मिली है खुशी हमको प्रभु से मिलन की, मिली है खुशी हमको प्रभु से मिलन की, वरदानों की हम पे बरसात की है, वरदानों की हम पे बरसात की है। ईश्वर से हमने मुलाकात की है, मन भावनी सी मधुर बात की है। धरती सी है धीरता हमने पाई, मन को गगन सी मिली है ऊंचाई। धरती सी है धीरता हमने पाई, मन को गगन सी मिली है ऊंचाई। सागर सी गहराई आई हृदय में, सागर सी गहराई आई हृदय में, संतुष्टता जिंदगी में समाई, सुंदर ख्यालों की सौगात दी है, मन भावनी सी मधुर बात की है, वरदानों की हम पे बरसात की है, वरदानों की हम पे बरसात की है। किसी को नजर वो आए ना आए, नजरों से मेरी नहीं दूर जाए। किसी को नजर वो आए ना आए, नजरों से मेरी नहीं दूर जाए। कैसे कहे हम ये अनुभव की बातें, कैसे कहे हम ये अनुभव की बातें, शब्दों में वर्णन किया कैसे जाए। खुशियों की वर्षा दिन रात की है, मन भावनी सी मधुर बात की है, वरदानों की हम पे बरसात की है, वरदानों की हम पे बरसात की है। ईश्वर से हमने मुलाकात की है,
शान्ति। ओम शान्ति। आज बाबाको भाद्र 29 गते सोमबार 14/9/2020 को बाबाको मुरली। मुरलीको सार छ, मिठे बच्चे तिमी अहिले सच्चा सच्चा पाठशालामा बसेका छौ। तिमी अहिले सच्चा सच्चा पाठशालामा बसेका छौ। यो सत्संग पनि हो, यो सत्संग पनि हो। यहाँ तिमीलाई सत्य बाबाको सँग मिलेको छ। यहाँ तिमीलाई सत्य बाबाको सँग मिलेको छ, जसले पार लगाउनुहुन्छ। हामीलाई पार कसले लगाउनुहुन्छ? सत्य बाबाले। त्यही भएर भनिन्छ हैन, सत्संगले पार लगाउँछ, कुसंगले डुबाउँछ। त हामीलाई सत्य बाबाको सँग मिलेको छ, जसले पार लगाउनु हुन्छ। प्रश्न छ, हिसाब किताबको खेलमा मनुष्यको समझ र तिम्रो समझमा, हिसाब किताबको खेलमा मनुष्यको समझ र तिम्रो समझमा कुन चाहिँ अन्तर छ? अच्छा, उत्तर छ बाबाको। मनुष्यले सम्झन्छन् यो जुन दुःख सुखको खेल चल्छ, यो जुन दुःख सुखको खेल चल्छ, यो दुःख सुख सबै परमात्माले नै दिनुहुन्छ। यो संसारमा दुःख भइरहेको छ हैन, यो संसार नै दुःख र सुखको हार र जितको खेल हो। त मनुष्यले के सम्झिन्छन्? यो दुःख सुख सबै परमात्माले नै दिनुहुन्छ। तर तिमी बच्चाहरूले सम्झन्छौ, के सम्झन्छौ? यो हरेकको कर्मको हिसाबको खेल हो। हरेकको कर्मको हिसाबको खेल हो। बाबाले कसैलाई पनि दुःख दिनुहुन्न। बाबाले दुःख दिनुहुन्छ? बाबाले कसैलाई पनि दुःख दिनुहुन्न। उहाँ त आउनुहुन्छ नै सबैलाई सुखको मार्ग बताउन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले कसैलाई पनि दुखी बनाएको होइन। हो र? बाबा भन्नुहुन्छ, मैले कसैलाई पनि दुखी बनाएको
होइन, यो त तिम्रै कर्मको फल हो। यो दुःख भएको के हो? यो दुःख सुख भनेको सबै तिम्रै कर्मको फल हो। भगवानले त सुख पनि दिन मिल्दैन, दुःख पनि दिन मिल्दैन, हैन? सुख दिए फेरि सबैलाई सुख दिनु पर्यो, हो कि होइन? कसैलाई सुख दिने, कसैलाई दुःख दिने, अब भगवानले अन्याय गर्नै भएन। त्यही भएर भगवानले सुखको बाटो देखाउनुहुन्छ, तर कसैलाई दिने, थोरै दिने, धेरै दिने, राम्रो दिने, नराम्रो दिने, हैन? कसैलाई दुःख दिने, कसैलाई सुख दिने, यो भगवानको काम होइन, हैन? यो दुःख सुख, राम्रो नराम्रो, यो सबै कुरा के हो त? हाम्रो आफ्नै कर्मको फल हो। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल, जहाँ सुख चैन हो। ओम शान्ति। मीठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ? कसलाई पुकार गर्छन्? हे भगवान, यो पापको दुनियाँबाट हामीलाई कहीँ लैजाऊ भनेर कसलाई बोलाएका हुन् त? कसलाई बोलाएका हुन्? कसलाई पुकार गर्छन्? बाबालाई। बाबा आएर यस पापको कलियुगी दुनियाँबाट सतयुगी पुण्यको दुनियाँमा लिएर जानुहुन्छ। अहिले जीव आत्माहरू सबै कलियुगी छन्, उनीहरूको बुद्धि माथितिर जान्छ। बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ यस्तो कसैले पनि जानेका छैनन्। ऋषि मुनि आदिले पनि भन्छन्, हामीले रचयिता मालिक अर्थात् बेहदका बाबा र उहाँको बेहदको रचनाको आदि मध्य अन्त्यलाई जान्दैनौँ। आत्माहरू जहाँ रहन्छन् त्यो ब्रह्म तत्त्व, जहाँ सूर्य चन्द्रमा हुँदैनन्, न मूलवतनमा न सूक्ष्मवतनमा। बाँकी यस रङ्गमञ्चमा त बिजुली आदि सबै चाहिन्छ नै, हैन? सूक्ष्मवतन मूलवतन भनेको के हो त? यो सूर्य चाँदभन्दा पनि परको दुनियाँ हो। सूर्य चाँदभन्दा पर पहिला कुन दुनियाँ आउँछ? सूक्ष्मवतन, त्यसपछि आउँछ मूलवतन, जहाँ सूर्य चाँदको आवश्यकता छैन। र यो सृष्टि रङ्गमञ्चमा खेल खेल्नको लागि यी बिजुली बत्ती साधन सबै चाहिन्छ। त्यसैले यस रङ्गमञ्चलाई बिजुली आदि मिल्छ, राति चन्द्रमा र ताराको, दिनमा सूर्यको। यी हुन् बत्तीहरू। यी बत्तीहरू भएर पनि अन्धकार भनिन्छ, भनिन्छ कि नै? यदि हैन सूर्यको प्रकाशले दुनियाँमा बाहिर त उज्यालो छ नि, हैन? फेरि पनि अन्धकार भनिन्छ। रातमा त फेरि पनि बत्ती बाल्नु पर्छ। सत्ययुग त्रेतालाई भनिन्छ दिन र भक्ति मार्गलाई भनिन्छ रात। यो पनि समझको कुरा हो। नयाँ दुनियाँ नै फेरि पुरानो अवश्य बन्छ, फेरि नयाँ भएपछि पुरानोको अवश्य के हुन्छ? विनाश हुन्छ। यो त बेहदको दुनियाँ हो। भवन पनि कुनै ठुला ठुला हुन्छन्, राजा आदिका। यो हो बेहदको घर, मञ्च अर्थात् स्टेज। यसलाई कर्मक्षेत्र पनि भनिन्छ। कर्म त अवश्य गर्नुपर्ने हुन्छ। सबै मनुष्यको लागि यो कर्मक्षेत्र हो। सबैले कर्म नै गर्नुपर्छ, पाठ खेल्नै पर्छ। पाठ हरेक आत्मालाई पहिलादेखि नै मिलेको छ। तिमीहरूमा पनि कोही छन् जसले यी कुरालाई राम्ररी बुझेका छन्। वास्तवमा यो गीता पाठशाला हो, हैन? के हो यो? गीता पाठशाला हो। पाठशालामा के कुनै वृद्ध आदिले पढ्छन् र? पाठशालामा वृद्ध आदि बुढाबुढीले पढ्छन् र? यहाँ त वृद्ध जवान आदि सबैले पढ्छन्। वेद पाठशाला त भनिँदैन, गीता पाठशाला, हैन? त्यहाँ त कुनै लक्ष्य उद्देश्य पनि हुँदैन। हामीले यति वेदशास्त्र पढ्छौँ, यसबाट के भन्छौँ?
थाहा छ? वेद होइन, वेद के अरे वेद पढाउने पाठशाला पनि हुन्छ छ अहिले होइन। तर ती वेद पढ्नेवालाले संस्कृतमा कण्ठ गर्छन्, मन्त्रहरू भन्छन्, तर उनीहरूले जो वेद पढाएका छन्, मेहनत गरेका छन्, त्यसबाट भविष्यमा म यो बनियो भन्ने लक्ष्य छ त? निर्धारित लक्ष्य छ र छैन होइन। बाबा भन्नुहुन्छ त्यहाँ कुनै लक्ष्य हुँदैन, हामी के भन्छौँ भन्ने कुरो उनीहरूले जानेका छैनन्। जति पनि सत्सङ्ग छन् त्यहाँ कुनै लक्ष्य उद्देश्य केही पनि छैन। अब त सत्सङ्ग भन्न पनि लाज लाग्न लागिसक्यो। नाम के छ? सत्सङ्ग। सत्य कुरै छैन होइन त। र त्यहाँ गएर सत्सङ्ग गरेर कोही पनि सत्य पनि बन्दैन, झन् झुट छल कपट दुनियाँमा बढ्दै गइरहेको छ। सत्य त एक परमात्मा नै हुनुहुन्छ, जसको लागि भनिन्छ सङ्गले, सतको सङ्गले तार्छ, कुसङ्गले डुबाउँछ। कुसङ्ग कलियुगी मनुष्यहरूको होइन, कुसङ्ग कसको हो? कलियुगी मनुष्यहरूको। सत्यको सङ्ग त एउटै मात्र छ। अहिले तिमीलाई आश्चर्य लाग्छ, सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान बाबाले कसरी दिनुहुन्छ? तिमीलाई त खुसी हुनुपर्छ। पहिला हामीले यत्रो ज्ञान सुन्यौँ, कथा कहानी शास्त्र सुन्यौँ, गुरु महात्माहरूको प्रवचन सुन्यौँ। अब यो सृष्टिको आदि मध्य अन्तको ज्ञान थियो त? यसको आयु कति हो, हामी कति जन्म लिन्छौँ होइन, यसपछि हामी कहाँ जान्छौँ, परमात्माको वास्तविक रूप के हो, कहाँ बस्नुहुन्छ, कसरी उहाँलाई याद गर्ने, यो सबै कुरा जानेका थियौँ त? थिएनौँ। अहिले शिव बाबाले सबै कुरा सुनाउनु भयो, हामीलाई कति सजिलो तरिकाले ज्ञान दिनुभयो, त तिमीलाई कति खुसी हुनुपर्छ। तिमीहरू सच्चा सच्चा गीता पाठशालामा बसेका छौ, बाँकी सबै हुनु झुठा पाठशाला। ती अन्य सत्सङ्ग आदिबाट त कोही पनि विशेष बनेर निस्किँदैनन्। स्कुल कलेज आदिबाट त फेरि पनि केही बनेर निस्किन्छन्, किनकि पढ्छन्, अध्ययन गर्छन्, विषयमा पढ्छन् होइन, र त्यहाँ लक्ष्य हुन्छ र केही न केही बनेर निस्किन्छन्। कोही डक्टर बनेर निस्किन्छन्, कोही वकिल बन्छन्, कोही वैज्ञानिक बन्छन् होइन, कोही के बन्छन्। तर शास्त्र आदि सुनेर कोही पनि बनेर निस्किँदैनन्। बाँकी कहीँ पनि यस्तो पढाइ हुँदैन। सत्सङ्गलाई पढाइ भनिँदैन। शास्त्र आदि पढेर फेरि पसल खोलेर बस्छन्, पैसा कमाउँछन्। ग्रन्थ आदि अलिकति सिकेर गुरुद्वारा खोलेर बस्छन्। गुरुद्वारा पनि कति धेरै खोल्छन्। गुरुको द्वार केलाई भनिन्छ? गुरुद्वार अर्थात् गुरुको घर भनिन्छ नि। द्वार खुल्छ, त्यहाँ गएर शास्त्र आदि पढ्छन्। तिम्रो गुरुद्वारा हो कहाँ? तिम्रो गुरुद्वारा कहाँ हो? मधुबन हो? अरू कहाँ हो? अरू कहाँ हो गुरुद्वारा? गुरुद्वार छ। जस्तो सिखमा, जस्तो अब हिन्दूले मन्दिर भन्छ नि, सिखहरूले गुरुद्वारा भन्छन् होइन। अब बाबा भन्नुहुन्छ गुरुको द्वार भनेको कहाँ हो त? द्वार भनेको के हो? बाबा भन्नुहुन्छ तिम्रो गुरुद्वारा हो मुक्ति र जीवन मुक्ति धाम, सद्गुरुद्वार। सद्गुरुको नाम के हो? शिव बाबा होइन। ती सद्गुरु भनेर मान्नेले के भन्छन्? महाराज भन्दैन। गुरुद्वारा खोलेर बस्नेले गुरुको नाम के भन्छन्? के भन्छन् भन्ने कुरो सुन्यौँ त नि अहिले। के भन्छन्? आफूले आफूलाई होइन, गुरुलाई के भन्छन् भनेको। गुरुद्वारा भनेर गुरुद्वारमा गएर शास्त्र आदि पढ्नेले गुरुलाई के भन्छन्? के नामले पुकार्छन्? म
मुस्लिमले परमात्मालाई के भन्छन्? अल्लाह। अनि क्रिस्चियनले के भन्छन्? परमेश्वर। परमेश्वरले परमात्मालाई के भन्छन्? गड भन्छन्। परमेश्वर त क्रिस्चियनका अनुयायीले जो क्राइस्टलाई भन्ने हो। क्राइस्टले के भन्छन् परमात्मालाई? मुस्लिमले के भन्छन्? हिन्दूले के भन्छन्? सिखले के भन्छन्? नूर भनेको त अल्लाहकै भइहाल्यो, अल्लाह नै भइहाल्यो। अब विनाश अन्तिममा यही परीक्षा हुन्छ है। त्यो त बुद्धले भन्ने हो। उनीहरूले के भन्छन्? जेहोवा भन्ने ऊ के अरे त्यो जैनहरूले। मौला भने मुस्लिमले हो। कसैको बुद्धिमा नि आएन। अच्छा, त बाबा भन्नुहुन्छ उनीहरूले अकाल मूरत भन्छन्। भन्नु न बाबा। अकाल तख्त छ अमृतसरमा होइन, यो छ त्यो छ, त्यत्रो मुरी सुनाएको कहाँ गयो? अकाल मूरत एको ओंकार सतनाम शिव भनेर भन्छ। भन्नु भएन ओंकार, भन्नु भएन, भन्नु सिखले के भन्छ त शिव हम भन्छन् भन्नु पहिल्यै सुरुमा। ओंकार त्यो अकाल मूरत भन्छन् खास नाम अकाल मूरत होइन। त बाबा भन्नुहुन्छ सद्गुरुलाई अकाल मूरत भन्छन्। अकाल मूरत सद्गुरुको नाम अकाल मूरत। अनि एक हुनुहुन्छ, अकाल मूरत हुनुहुन्छ, एक हुनुहुन्छ, ओंकार हुनुहुन्छ भनेर सिखहरूले ध्यान गर्छन्। त्यो यहाँ आएर मुक्ति जीवन मुक्तिको द्वार खोल्नुहुन्छ। त उहाँ अकाल मूर्त हुनुहुन्छ जसलाई कालले पनि खान सक्दैन। आत्मा हो नै बिन्दु। आत्मा के हो? बिन्दु। उसलाई कालले कसरी खान सक्छ? आत्मा त शरीर छोडेर भाग्छ। मनुष्यले यो कहाँ बुझ्छन् र? एक पुरानो शरीर छोडेर फेरि गएर अर्को लिन्छ। यसमा रुनु पर्ने आवश्यकता छ? यो तिमीलाई थाहा छ, तिमीलाई थाहा छ, अरूलाई थाहा पनि छैन। त्यो आत्मा कहाँ जान्छ, के गर्छ, कसो गर्छ भन्ने कुरो तिमीलाई नै थाहा छ। फेरि शरीर छोडेपछि रुन पर्छ त? पर्दैन। तिमीलाई यो कुरो थाहा छ होइन। ड्रामा अनादि बनेको छ, हरेकले पाठ खेल्नु नै छ। बाबाले सम्झाउनु भएको छ सतयुगमा हुन्छन् नष्ट मोह। मोहजितको पनि कहानी छ नि। पण्डितहरूले सुनाउँछन्, माताहरूले पनि सुन्दा सुन्दा ग्रन्थ राखेर बस्छन् सुनाउनको लागि। धेरै मानिसहरू गएर सुन्छन्, त्यसलाई भनिन्छ कन्रस। ड्रामा योजना अनुसार मनुष्यले त भन्छन् हाम्रो दोष नै के छ? बाबा भन्नुहुन्छ तिमीले मलाई बोलाउँछौ दुःखको दुनियाँबाट लिएर जानुहोस् भनेर। अब म आएको छु, त्यसैले मेरो कुरा त सुन्नुपर्छ नि। जहाँ पनि ध्यान गर्ने, भक्ति गर्ने, पूजा गर्ने, पाठ गर्ने, हे भगवान आउनुहोस्, दर्शन दिनुहोस्, यो दुःखबाट छोडाउनुहोस्। अब म आएको छु त मेरो कुरा सुन्नुपर्छ नि। फेरि सुन्दै हुँदैन। कहाँ आउनुहुन्छ र भगवान भन्न सुरु गर्छन् होइन। त बाबा भन्नुहुन्छ मेरो कुरा त सुन्नुपर्छ नि। तिम्रो पनि केही दोष छैन। यो पनि ड्रामा थियो। राम राज्य रावण राज्यको खेल बनेको छ। खेलमा कसैले हार्छ भने कसैको दोष कहाँ हुन्छ र? खेल खेल्दा कोही हार्छ, कोही जित्छ। कसैले हार्दै नहार्दै जितको महत्त्व पनि त भएन नि होइन र? त्यही भएर बाबा भन्छ कोहीले हार्छ भने उसको दोष कहाँ हुन्छ र? उसको दोष छैन नि। जित र हार त हुन्छ नै। त्यो यसमा लडाइँको कुरा छैन। तिम्रो बादशाही थियो, यो पनि तिमीलाई पहिला थाहा थिएन। अहिले तिमीहरूमा जो सेवादारी छन्, जसको नाम प्रसिद्ध छ, उनीहरूले जानेका छन्। दिल्लीमा सबैभन्दा राम्ररी सम्झाउनेवाला को छ?
को थियो होला त्यतिखेर भन्नुहोस् कसको नाम आउँछ मुरलीमा मुरली ज्ञान बाबाको ज्ञान राम्ररी सम्झाउनेवाला बाबाको पालामा दिल्लीमा को थियो मम्मा है त्यो भुल्ने पनि हुन्छ यत्रो वर्ष पढेको त खै कता को थियो त्यतिखेर दिल्लीमा सम्झाउने ट्यालेन्ट बच्चा बाबाको बच्चा की बच्ची बच्चा बच्ची तपाईँ बच्ची हो कि बच्चा जगदीश भाइ हो या क्या हो त्यो कन्फ्युज भएन त्यो जगदीश भाइ कन्फिडेन्सको साथमा भन्नु पऱ्यो जगदीश भाइ तीर्थ भाइजी भन्नुहोस् न हो तपाईँ भन्नुहोस् न हो कि होइन सूर्य दिदी हो हो तर बाले के भन्नु अलिक डाउट त छ क्या मेन छैन कन्फिडेन्ट भयो त त्यहाँ बाले त्यही भन्नुहुन्छ नि अब भन्न त भन्यो हो कि होइन भन्ने भयो फेरि बाले के भन्नुहुन्छ होइन दिल्लीमा सबैभन्दा राम्ररी सम्झाउनेवाला को छ तब तुरुन्तै सबैले नाम लिन्छन् जगदीशको तिम्रो लागि पत्रिका पनि निकाल्छन् त्यसमा सबै कुरा आउँछ अनेक प्रकारका पोइन्टहरू लेख्छन् बिरजमोहनले पनि लेख्छन् लेख्नु नै सामान्य कुरा कहाँ हो र अवश्य विचार सागर मन्थन गर्नुपर्छ लेख्नको लागि त्यसै कहाँ लेखिन्छ र होइन त्यसमा पनि मेहनत त गर्नु पर्यो यो राम्रो सेवा गर्छन् कति मानिसहरू पढेर खुसी हुन्छन् बच्चाहरूलाई पनि रिफ्रेसमेन्ट मिल्छ कोहीले प्रदर्शनीमा धेरै मेहनत गर्छन् कोही फेरि कर्मबन्धनमा फँसेका हुन्छन् त्यसैले यति पुरुषार्थ गर्न सक्दैनन् यसलाई भनिन्छ ड्रामा औलाहरूमाथि पनि अत्याचार हुने ड्रामामा 6 पाठ यस्तो पाठ किन रचियो यो प्रश्नै उठ्दैन रचेकै होइन यो त आफै बनेको ड्रामा होइन यो त अनादि बनी बनाऊ ड्रामा हो यसलाई कहाँ कोही केही गर्न सकिन्छ र कसैले भन्छन् मैले के अपराध गरेँ जसकारण यस्तो पाठ मलाई मिल्यो अब अपराधको कुरै छैन यो त तिम्रै पाठ हो तिमीले खेलेको तिमीले खेलेर सुट गरिरहेको थियौ भरेर त्यहाँ होइन सुटिङ गरेर राखेको थियौ त्यही भएर त्यो रिपिट भयो अबलाहरू कोही त निमित्त बन्छन् जसमाथि अत्याचार हुन्छ फेरि त सबैले भन्छन् हामीलाई यो पाठ किन होइन यो बनी बनाऊ ड्रामा हो पुरुषहरूमाथि पनि अत्याचार त हुन्छ नि हुँदैन र हुन्छ यी कुरामा कति सहनशील हुनुपर्छ धेरै सहनशीलता चाहिन्छ मायाका विघ्न त धेरै आउँछन् विश्वको बादशाही लिन्छौ त्यसैले केही मेहनत त गर्नुपर्छ नि हैन मेहनत नगरी कहाँ बादशाही मिल्छ त नि शांति शांति अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा शिव का कर लो ध्यान आ रहा
ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति ओम शांति। धेरै सहनशीलता चाहिन्छ। मायाका विघ्न त धेरै आउँछन्, विश्वको बादशाही लिन्छौ, त्यसैले केही मेहनत त गर्नुपर्छ। ड्रामामा आपद विपद खिटपिट त अझै कति आउनेवाला छ। यो के छ, अझै आउँछ। अहिले त फेरि पनि खान पाइएछ, बस्न पाइएछ, सस्तो महँगो किन्न पाइए। यो सबै कुरा नपाउने बेला पनि आउँछ पनि होइन। बाबा भन्नुहुन्छ धेरै खिटपिट अझै आउनेवाला छ। अबलाहरूमाथि अत्याचार पनि लेखिएको छ, रगतका नदीहरू पनि बग्नेछन्, कतै पनि सुरक्षा हुँदैन। अहिले त बिहान क्लासमा आउँछौ, सेन्टरमा आउँछौ, आउन पाएछौ होइन, यतिको त पाइएछ नि, भोलि त्यो पनि पाइँदैन। उतिखेर बाबाले भनेको अब अहिले त क्लासमा नआऊ भनेर चाबी लाएर गर्नु पऱ्यो नि त होइन। यस्तो पनि अवस्था आयो, अझै आउँछ। अनि हामी अब हाम्रो अवस्था भएन भने ओहो घरमा बसेर योग लागेन, सेन्टरमा नगए योगै लाग्दैन होइन, मुरली पनि राम्रोसित ध्यान दिएर सुन्न, यस्तो हुन्छ, अवस्था बन्दैन भनेर अवस्था बनाएनौँ भने भोलि त सेन्टरमै आउन नपाउने अवस्था आउँछ। यस्तो परिस्थिति आयो, यो रिहर्सल हो, अझै आउँछ भन्नुहुन्छ बाबा होइन। अहिले त क्लास आदिमा जान्छौ, सेन्टरमा जान्छौ, यस्तो पनि दिन आउनेछ तिमी बाहिर पनि निस्कन सक्ने छैनौ। आयो कि आएन त्यो दिन? घरभित्रै ढोका लाएर लकडाउन हो कि ढोका ताला लाएर भित्र बस्छ भने होइन बानी परिसक्यो हो त नि। अब बाहिर निस्किन त मन लाग्दैन। अब त्यही अनुसारले अब यस्तो अवस्था आयो, अब हुँदाहुँदै अझै बढ्दै बढ्दै माथि जानु पऱ्यो भने तयारी त हाम्रो फुल रूपमा चाहियो नि है। त्यही भएर बाबा भन्नुहुन्छ यो अवस्था आउँछ। हेर्नुहोस् त, बाबालाई थाहा थिएन त पहिल्यै भनेको कुरा, अब प्र्याक्टिकल भइरहेको छ। यस्तो पनि दिन आउँछ तिमी बाहिर पनि निस्कन सक्ने छैनौ। दिन प्रतिदिन यो जमाना बिग्रिँदै जान्छ र बिग्रिनु नै छ। दुःखका दिन अझै धेरै जोडले आउनेवाला छ। के दुःख भएको छ र अझै दुःखका दिन धेरै आउनेवाला छन्, अझै जोडसित होइन। खाना पनि नपाउने बेला आउँदैछ। अहिले त खाना त पाइएन नि, कतिपयले नपाए पनि कति हामीले त बाबाको बच्चा त कहीँ पनि भोकै मराएन होइन त। बाबा भन्नुहुन्छ कतिले त अब बाहिर दुनियाँ कति बिचरा भोकै मर्या, कति त यही बेला हो मजाले अब काम छैन, बाहिर धन्दा छैन, पसल छैन, स्कुल छैन, नोकरी छैन, अफिस छैन, यही बेला मिठो मिठो खाने हो, फुर्सद पकाउन खाने फुर्सद मिल्यो होइन। राम्रो राम्रो अब के मिल्यो फुर्सद, कतिलाई के गर्ने फुर्सद मिल्यो होइन। त बाबा भन्नुहुन्छ अब पछि यस्तो दिन आउने छ, अझै दुःखको दिन आउनेवाला छ। बिमारी आदिमा दुःख हुन्छ, तब फेरि भगवानलाई याद गर्छन्, पुकार्छन्। अहिले तिमीलाई थाहा छ अब बाँकी थोरै दिन मात्रै बाँकी छ, फेरि हामी आफ्नो शान्तिधाम सुखधाममा अवश्य जान्छौँ। दुनियाँलाई त यो पनि थाहा छैन। अहिले तिमी बच्चाहरूले महसुस गर्छौ नि, अब बाबालाई पुरा चिनिसकेका छौँ। उनीहरू सबैले त सम्झन्छन् परमात्मा त उही लिङ्गै रूप हुनुहुन्छ। शिवलिङ्गको पूजा पनि गर्छन्। तिमी शिवको मन्दिरमा जान्थ्यौ, तर कहिले यो ख्याल गर्यौ
कि यो शिवलिङ्ग के चिज हो, त अवश्य वो यो जड हो भने चैतन्यमा पनि त कहीँ हुनुहुन्छ होला भन्ने कुरा कहिले सोच्यौ? त्यो शिवलिङ्ग गरेर पूजा गर्ने बेलामा कहिले नि सोचेनौ। यो सबै के हो? भगवान् त रचयिता हुनुहुन्छ, माथि हुनुहुन्छ। यो त उहाँ निराकारको निशानी हो, केवल पूजाको लागि। पूज्य भएको बेला फेरि यी चिज हुँदैनन्। तिमी जब पूज्य हुन्छौ सतीमा त यी मूर्ति, शिवलिङ्ग आदि पूजा गर्ने सामग्री हुँदैनन्। शिव काशीको मन्दिरमा जान्छन्, भगवान् निराकार हुनुहुन्छ। यो कसैलाई पनि कहाँ थाहा छ र? हामी पनि उहाँका बच्चाहरू हौँ। बाबाको बच्चा भएर फेरि हामी दुखी किन छौँ? विचार गर्ने कुरा हो। आत्माले भन्छ हामी परमात्माका सन्तान हौँ, फेरि हामी दुखी किन छौँ? बाबा त हुनुहुन्छ नै सुखदाता। बोलाउँछन् पनि, हे भगवान् हाम्रो दुःख मेटाउनुहोस्। त उहाँले कसरी मेटाउनुहुन्छ? कसरी मेटाउनुहुन्छ? विचार गर्ने कुरा हो। आत्माले भन्छ हामी परमात्माका सन्तान हौँ, फेरि हामी दुखी किन छौँ? सुख दुःख यो त आफ्नो कर्मको हिसाब किताब हो। मनुष्यले त सम्झन्छन् सुखको फल, सुख दुःखको फल परमात्माले दिनुहुन्छ। सुखको फल सुख अरे, दुःखको फल परमात्माले नै दिनुहुन्छ। उहाँमाथि नै दोष राखिदिन्छन्। बाबा भन्नुहुन्छ मैले कहिल्यै पनि दुःख दिन्न। मैले त आधा कल्पको लागि तिमीलाई सुख दिएर जान्छु। फेरि यो सुख दुःखको खेल हो। केवल सुखको खेल हुँदो हो त भक्ति आदि केही पनि हुँदैन थियो। भगवानसँग मिल्नको लागि नै त यो भक्ति आदि सबै गर्छन् नि। अहिले बाबा बसेर सारा समाचार सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू कति भाग्यशाली छौ। ती ऋषि मुनि आदिको त कति नाम छ, कति नाम छ। तिमी हौ राज ऋषि, उनीहरू हुन् 8औं ऋषि। ऋषि अर्थात् पवित्र। तिमी स्वर्गका राजा भन्छौ, त्यसैले पवित्र त अवश्य बन्नु पर्छ। सतयुग त्रेतामा जसको राज्य थियो फेरि उनको नै हुन्छ, बाँकी सबै पछि आउँछन्। तिमीले अहिले भन्छौ हामीले श्रीमत अनुसार आफ्नो राज्य स्थापना गरिरहेका छौँ। पुरानो दुनियाँको विनाश अब हुनमा समय धेरै छैन, छ त? अब समय लाग्छ। कति लाग्छ? थोरै लाग्नेवाला छ। अब सतयुग आउनु नै छ, यो कलियुग जानु नै छ। यो कति ठुलो दुनियाँ छ। एक एक सहर मनुष्यले कति भरिएको छ। धनवान व्यक्तिले दुनियाँको चक्कर लगाउँछन्, तर यहाँ सारा दुनियाँलाई त कसैले देख्न सक्दैन। हो, सतयुगमा देख्न सक्छन्, किनकि सतयुगमा हुन्छ नै एक राज्य, थोरै राजाहरू हुन्छन्। यहाँ त हेर कति ठुलो दुनियाँ छ। यति ठुलो दुनियाँको चक्कर कसैले लगाउन सक्छ? यत्रो दुनियाँको चक्कर लगाएर हेर्न, बुझ्न, देख्न सक्छन् र? सक्दैनन्। त्यहाँ त तिमी समुद्रमा जानु पर्दैन। त्यहाँ यो श्रीलङ्का, बर्मा आदि हुन्छन्। सतीमा श्रीलङ्का, बर्मा आदि हुन्छन्? हुन्छन् हुँदैन? हुँदैन? किन हुँदैन? एक राज्य वन्नेस। त्यहाँ श्रीलङ्का, बर्मा आदि हुन्छन्? हुँदैन, केही पनि हुँदैन। यो कराची हुन्छ? सोध्नुहुन्छ बाबा। त्यो कराची भन्ने हुन्छ जहाँ बाबा आउनुभएको थियो, त्यो हुन्छ कि हुँदैन? त्यो पनि हुँदैन। तिमीहरू सबै मिठो नदीको किनारामा रहन्छौ। खेतीबारी त्यहाँ सबै हुन्छ। सृष्टि त ठुलो छ, मनुष्य थोरै हुन्छन्, फेरि पछि वृद्धि हुन्छन्, फेरि त्यहाँ गएर आफ्नो राज्य स्थापना गर्छन्। बिस्तारै बिस्तारै हडप्दै जान्छन्। आफ्नो राज्य स्थापना गरे, अब त सबैले छोड्नै पर्छ। अब यी सबैले जो राज्य आफ्नो आफ्नो बनाएका छन् नि, त्यो अब सबैले छोड्नै पर्छ। यो विनाश हुन्छ, फेरि त्यही एउटै राज्य आउँछ। एक भारत वर्ष नै हो,
जसले कसैको पनि राज्य छिनेको छैन, किनकि भारतवर्ष वास्तवमा अहिंसक हो नि। सारा दुनियाँको मालिक थियौ तिमी, अरू सबै पछि आएका हुन्, जसले टुक्रा टुक्रा लिँदै गए। तिमीले कसैको पनि ओगटेनौ। अङ्ग्रेजले ओगटे होइन, अङ्ग्रेजले हडपे होइन। अब कहाँबाट आएर भारतमा धरि आएर ब्रिटिस राज्य गरे। अब भारतमा त गान्धीले लडेर पो उनलाई जिते होइन। तिमीहरूलाई त बाबाले विश्वको मालिक बनाउनुहुन्छ। तिमीहरू अन्त गएनौ, कहीँ गएनौ। तिमी बच्चाहरूको बुद्धिमा यी सारा कुरा छन्। बुढी माताहरूले यी सबै कुरा बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ, ठिक छ, तिमीले केही पनि पढेका छैनौ, पढेको सबै बुद्धिबाट निकाल्नुपर्छ भनेपछि नपढेको राम्रै भयो। बाबालाई याद त गर। एउटा कुरा मात्र बाबा भन्नुहुन्छ, तिमीले एउटा कुरा मात्रै धारण गर्नु छ। प्यारा बच्चाहरू, के कुरा धारण गर? बाबालाई याद गर। दुनियाँले जतिसुकै पढेकाले पनि दुनियाँको सबै पढेको भुलेर बाबालाई याद गर्ने हो। नपढेकालाई झन् सहिलो गर्नु त भुल्नै परेन होइन। एक बाबालाई याद गर, त्यसैमा कल्याण छ। तिमीले भन्थ्यौ नि भक्ति मार्गमा, बाबा हजुर आउनुभयो भने हामी बलियाएर जान्छौँ, कुर्बान जान्छौँ। फेरि हजुरमाथि हामी कुर्बान जानु, हामी माथि हजुर कुर्बान जानुहुन्छ। यो लेनदेन त हुन्छ नि। विवाहको समयमा स्त्री पुरुषले एक अर्काको हातमा नुन दिन्छन् अरे। इन्डियामा नुन दिने चलन होला होइन। बाबालाई पनि भन्छन्, हामीले पनि पुरानो सबै हजुरलाई दिन्छौँ। मर्नु त छ नि, यो सबै खतम हुनु छ। हजुरले फेरि हामीलाई सतयुगमा दिनु होला भनेर दिएको, त्यहाँ दिएको। बाबालाई जति कुरो यहाँ सेवा भनेर दिएको छ त्यो त्यसै दिएको त बाबालाई। किन दिएको? बाबा हजुरले सतयुगमा धेरै बनाएर दिनु होला भनेर दिएको होइन त। लिएर जान भक्ति मार्गमा पनि दान गर्छन् भने कसैलाई पनि दान दिने ईश्वर अर्थ भन्छन् क्या। ईश्वर अर्पणम कृष्ण अर्पणम भन्छन्। भगवानको नाममा गरेपछि भगवानले मलाई अर्को जन्ममा दिनुहुन्छ भन्ने आशा हुन्छ होइन त। त यहाँ पनि बाबाले भन्नुहुन्छ, तिमीले जति शिव बाबा भनेर सेवामा लगाउँछौ त्यो तिम्रै नाममा खातामा जम्मा हुन्छ, तिमीले भविष्यमै पाउने हो होइन, पदमगुणा भएर पाउँछ। त बाबा भन्नुहुन्छ, बाबा आउनुहुन्छ नि सबैलाई लिएर जान। त त्यही भएर उहाँ काल हुनुहुन्छ नि। सिन्धमा भन्थे, यो कुन काल हो, यो कुन काल हो जसले सबैलाई भगाएर लिएर जान्छ भन्थे सिन्धमा। त बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू त अब बाबासित जान के हुन्छौ? खुसी हुन्छौ। खुसी भएर जाने कि रोइ रोइ जाने होइन? रुन त जानेवाला त रुँदैन, रुन्छ र। त्यो शरीरमा छैन्जेल आफ्नो हिसाब किताब कर्म भोगिन्जेल त दुखी हुन्छ, तर शरीर छोडेपछि रुँदैन। ऊ त जसरी पनि खुसी हुँदै जान्छ, मुक्त भयो नि। तर रुनी त यी भएका हुन्। त बाबा हुन्छ, तिमी त अब झन् खुसी खुसी जान्छौ। बाबा आउनुहुन्छ नै तिमीलाई लिएर जान। हामी त खुसीले आफ्नो घरमा जान्छौँ, त सहन पनि गर्नुपर्छ। राम्रा राम्रा ठुला ठुला घरका माताहरूले कति मार खाए। बाबाको बच्चा भन्दा सुरुमा कति मारपिट गरे। माथि 3 तलाबाट खसालिदिए, बाहिर ढोकामा डबल डबल ताला लगाएर हप्ता दिनसम्म खाना दिएनन्। त्यस्तो अहिले गर्ने भए हामी बाबाको बच्चा भएर ज्ञान सुनेर बस्थ्यौँ होला र साँच्चै दिनमा हात राखेर सोध्नु। 1 हप्तासम्म खाना नपाउने भए, 3 तलाबाट खसालिदिए, जा त त्यहाँ ओम शान्ति भनेर 3 तलाबाट खसालिदिने भने म फेरि बाबा मलाई यसो गरेर भन्दै आउँछु म सेन्टरमा। अहिलेको परिस्थितिमा त्यति निश्चय छ बाबामा, त्यति प्यार छ, त्यति प्यार थियो दादीहरूलाई। तब त भोलि दादीमा पेटमा बच्चा थियो, 3 तलाबाट खसालिदिए। जेसुकै गरेर आउँछु बाबालाई म तिम्रै भयो भनेर सानो बाबाको पासमा आउनुभयो, फर्केर जानुभयो। भोलि दादी छोरी बाबाकै पासमा जन्मेर अहिलेसम्म जन्म छन्। हामीमा त्यति निश्चय छ होइन त। भोलि त्यो परिस्थिति आउँदा त्यो मार खान पर्ला, बिग्न आउला, तर जति भयो नि सहन गरेर बाबाको हातमा छोड्ने छैन भनेर बरु म बाबा घरमा आएर शरण पर्छु। त्यो बिकारी बन्दिनँ, त्यो बिकारीमा हामीले भनेको मान्दिनँ,
अब म त बाबाकै भएँ भन्ने पक्का हामीमा छ कि छैन होला ल कुनै कुनामा छ कि छैन अरे उना त छ कुना छ ए कुना रहेछ तर कुना भएर कुना त छ तर त्यो आउने बेला खै बाबा त मेरै हो क्या अब यहाँ छोडा मनै घर बिग्रिन्छ यिनलाई रुवाएर जानुभन्दा यिनकै भनेको मान्नु पर्यो भन्ने हुन्छ होइन त्यही त नि कुना त छ बाहिर आउँदैन क्या कुना के छ बागा बस्छु भने कुना छ अब घरै बस्दा घर छोड्नै हुन्न यी छोड्नै मिल्दैन भन्दा भन्दा उहीँ सरी छोड्यो भने कतिखेर भने बागा उपर बागा गरेर उपरको बागा गरेर बस्ने होइन अहिले नै विघ्न आयो समस्या आयो घरमा बसेर मैले ज्ञानको धारणा गर्न पाइनँ नियममा चल्न पाइनँ भने म बरु अब त्यो सबै कुरा छोड्न तयार छु बाबालाई छोड्न तयार छैन नियम मैले भङ्ग गर्दिनँ बरु म मर्छु मिट्छु बाबाकै घरमा बस्छु बरु भन्ने छ पक्का भयो आउला है परीक्षा एक रात त्यहाँ बस्नु भन्दाखेरि एक रात बसौँ यहाँ अमृतवेला यो गरौँ भन्दा छैन भुइँचालो जाने बेला त भुइँचालो जाने बेला त त्यहाँ बसेर अठाइहाल्छ कि बाबाले बचाउँछ कि होइन त्यही भएर बाबा भन्नुहुन्छ भनौँ भन्न खोजेको मतलब उतिखेर दादीहरूलाई त्यति पक्का थिए त्यति प्यार थियो कि बाबाप्रति धरत परिए धर्म नछोडिए भनेको त्यो थियो बरु मर्छु तर बाबालाई छोड्दिनँ त्यही भएर त आज हेर्नुहोस् दादीहरूको त्यागले दादीहरूको तपस्याले दादीहरूको बाबाप्रतिको त्यो प्यारले आज बाबाको विश्वभरि प्रत्यक्षता भयो होइन त्यही भएर बाबा भन्नुहुन्छ के हुनु पर्यो त हामीमा त्यति पक्का हुनु पर्यो कति राम्रा राम्रा ठुला ठुला घरका माताहरूले कति मार खान्छन् तिमीले त यहाँ सच्चा कमाइ गर्छौ पुरुषहरूले कहाँ जानेका छन् र ती त हुन् कलियुगी शूद्र सम्प्रदाय तिमी हौ सङ्गमयुगी पुरुषोत्तम बनिरहेका छौ तिमीलाई थाहा छ पहिलो नम्बरका पुरुषोत्तम हुन् यी लक्ष्मीनारायण फेरि डिग्री कम हुँदै जान्छ माथिबाट तल आइरहन्छन् फेरि बिस्तारै बिस्तारै गिरिरहन्छन् यसै समयमा सबै गिरिसकेका छन् वृक्ष पुरानो भइसकेको छ यसको फेद सडिसकेको छ अब फेरि स्थापना हुन्छ फाउन्डेसन लाग्छ अलि कल्मी कति सानो हुन्छ फेरि त्यसबाट कति ठुलो वृक्ष बढ्छ यो पनि वृक्ष हो सतीमा धेरै सानो वृक्ष हुन्छ अहिले त कति ठुलो छ भेराइटी फुल कति छन् मनुष्य सृष्टिका एउटै वृक्षमा कति भेराइटी छन् अनेक भेराइटी धर्मको यी वृक्ष हो मनुष्यहरूको एउटाको चेहरा अर्कोसँग मिल्दैन भेराइटी भयो नि बनी बनाऊ ड्रामा हो नि कसैको उस्तै पाठ हुन सक्दैन यसलाई भनिन्छ कुदरत बनी बनाऊ ड्रामा यसमा पनि बनावटी धेरै छ जुन चिज वास्तविक हुन्छ त्यो खतम पनि हुन्छ फेरि 5000 वर्षपछि त्यही वास्तविकतामा आउँछ चित्र आदि पनि कुनै वास्तविक अहिले कहाँ बनाएका छन् र ब्रह्माको पनि सक्कल तिमीले फेरि 5000 वर्षपछि देख्छौ त्यही सक्कल त कहाँ अहिले देखिन्छ त नि हैन अहिले पनि ब्रह्मा बाबाको फोटो छ ब्रह्मा बाबा जुन ओरिजिनल शिव बाबा ब्रह्मा बाबाको तनमा आउँदा जुन अनुहार थियो त्यो अनुहार त कोही कोहीले देखे होला यो त पछि कम्प्युटरले चिटिक्क पारेर धेरै भर्खर होला बाबाको जुन 60 वर्षको उमेरमा त्यतिखेर शिव बाबा आउनुभयो 90 वर्षको उमेरसम्म ब्रह्मा बाबाले प्रसाद गर्नुभयो त्यतिखेरको ओरिजिनल चेहरा कहीँ कहीँ छ अझै नि किनकि त्यतिखेर यति धेरै फोटो भिडियो यी सब साधन थिएन त्यतिखेर छुट्टै कत्रा कत्रा ती काठले बनाएका क्यामेरा हुन्थे काठका यत्रो पर्दा भएको अनि क्लिक्क पारेर फोटो आउँथ्यो क्या ब्ल्याक एन्ड व्हाइट फोटो आउँथ्यो हैन त्यतिखेरको जमानाका त्यतिखेर सुरुमा म पनि भर्खर भर्खर सेन्टरमा आउँदै यी सबै क्यामेरामा केही पनि थिएन त्यो एक्चुअली बनारसमा भर्ती भयो अनि सबै दिदीबहिनीको फोटो खिचौँ भन्दा त एउटा फोटो क्यामेरा लिएर आएको यति ठुलो अनि त्यो काठको स्ट्यान्ड भएको अनि ठ्याक्क त्यो कालो पर्दा अनि कसरी बनाउँदो रहेछ पनि पड्याक्क पार्यो अनि फट्ट फोटो आयो त्यो फोटो अहिलेसम्म थियो कता कता त्यो फोटो कता आएर यहाँ त मोबाइल क्यामेरा त कहाँ थियो र त्यो बेला म सेन्टरमा आउने बेलामा पनि थिएन
होइन, यी सब पछि बनेका। पहिला अब उतातिर थिए होला विदेशीहरू, तर यता त्यति थिएन। अनि पछि आयो फेरि क्यामेरा कस्तो आयो, रिलवाला आयो, रिल सफा गर्ने आयो नि होइन। गर्दा गर्दै अब रिलै नचाहिने क्यामेरा आयो, अब हुँदा हुँदै क्यामेरै नचाहिने मोबाइल आयो खल्ती खल्तीमा। अच्छा, त बाबा भन्नुहुन्छ ओरिजिनल रूप त तिमीले अब फेरि 5000 वर्षपछि नै देख्छौ भन्नुहुन्छ। यस ड्रामाको रहस्यलाई बुझ्न धेरै विशाल बुद्धि चाहिन्छ। अरू केही नसम्झे पनि एउटा कुरा बुद्धिमा राख। के राख? अरू केही नसम्झे पनि एउटा कुरा मात्रै बुद्धिमा राख। के राख? मेरा तो एक शिव बाबा दूसरा न कोही। सुरुमा गीतहरू पनि थिएनन्, यो गर्ने यो गीतहरू थिएन, म्युजिक थिएन, के थिएन। अब दादीहरू त्यत्तिकै कति नसामा खुसीमा यो गर्नुहुन्थ्यो। अब योगमा निधाउला भन्दा योग गरेर आनन्दले माथि गएर साक्षात्कार गरेर गर्नुहुन्थ्यो, योगको आनन्द थियो होइन। अब अहिले यत्रो साधन आउँदा पनि हाम्रो कि निन्द्रै मात्रै लगाइरहेको छ है। पहिला एउटा नसा खुसी गाउनुहुन्थ्यो क्या ठुलो दिदीहरू दादीहरूले, के गीत गाउनुहुन्थ्यो? दुनिया है पराई पराई से क्या लेना, मेरा तो एक शिव बाबा दूसरा न कोही भनेर त्यही मस्तीमा से क्या लेना, मेरा तो एक शिव बाबा दूसरो न कोही भन्दै गीत गाउँदै आनन्दले गर्दै। त्यति नसा थियो कि त्यति खुसी थियो, बाबाको त्यति प्यार थियो। त बाबा भन्नुहुन्छ मेरा तो एक शिव बाबा दोस्रो न कोही। यो कसले भन्यो? आत्माले भन्यो। बाबा हामी हजुरलाई नै याद गर्छौँ, यो त सहज छ नि। हातद्वारा कर्म गर्दै बुद्धिद्वारा बाबालाई याद गरिराख। के गर? कति प्यारले भन्नुहुन्छ। ठिक छ, काम धन्दा गर, सबै गर, तर बाबालाई नभुल। हातद्वारा कर्म गर्दै बुद्धिबाट बाबालाई याद गरिराख। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, शुक्रिया बाबा, थ्याङ्क यू बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, सहनशीलताको गुण धारण गरेर मायाको विघ्नमा पास हुनु छ। माया त आउँछ, विघ्न त अझै जोडसँग आउँछ भन्नुहुन्छ बाबाले। अब त्यहाँ के चाहियो? कुन गुण चाहियो? सहनशीलताको गुण। सहन सक्नु पर्यो क्या। यो सहनै नसकेर हो नि त परिवारमा सङ्गठनमा मिल्न नसक्ने, झगडा हुने। एउटाले एउटा कुरा भन्यो अनि तैँले मलाई यसो भन्ने भनेर 4वटा कुरा भन्यो, अनि वातावरण बिगार्यो, अवस्था बिगार्यो होइन। त्यही भएर सबैभन्दा ठुलो गुण के हो त ज्ञान मार्गमा? सहनशीलताको गुण धारण गरेर मायाको विघ्नमा पास हुनु छ। अनेक आपतहरू आउँछन्, अत्याचार हुन्छ। यस्तो समयमा सहन गरेर बाबाको यादमा रहनु छ। जति अत्याचार हुन्छ त्यति के गर्ने? बाबालाई याद गर्ने, सच्चा कमाइ गर्नु छ। कसैले अब अत्याचार गर्छ, मलाई पिट्छ, जान्छेस् ओम शान्तिमा भने मलाई पिट्नको लागि पनि त्यसको मुखबाट ओम शान्ति त आयो नि, अघि आएन? मेरो कारणले ओम शान्ति त भन्यो नि होइन। जान्छेस् बाबा कहाँ भन्दा रिस उठेर नि बाबा त भन्यो नि है। त्यही भएर बाबा भन्छ तिमीले सहन गर। उसले झुक्किएर अथवा रिसाले पनि नाम त लियो नि,
भोलि चाहिँ ओहो मैले यसलाई यति अत्याचार गरेँ भन्ने बेला पछुतो नि हुन्छ। अनि यसलाई पिट्दाखेरि पनि आज नाम लिएको त्यो पनि अलि मैले पाएरै छु होइन त। त्यही भएर बाबा भन्नुहुन्छ असुरको काम हो तिमीलाई सताउने, तिम्रो काम हो बाबालाई याद गरेर सच्चा कमाइ गर्ने। सच्चा कमाइ गर्नु छ। दोस्रो नम्बर विशाल बुद्धि बनेर यस बनी बनाऊ ड्रामालाई राम्ररी बुझ्नु छ। यो ड्रामा किन बनाइदिए थिए बाबाले? मेरो लागि नराम्रो बनाइदिने, फलानालाई राम्रो बनाइदिने भन्छ नि कोही बच्चाहरूले। बाबा भन्छ यो ड्रामा न तिमीले बनाएको न मैले बनाएको, बनी बनाऊ ड्रामा। हरेकको पार्ट पनि यहाँ फिक्स कुदरती छ, अटोमेटिक त्यो भइरहेको हुन्छ होइन। यो बनी बनाऊ ड्रामालाई राम्ररी बुझ्न छ। यो कुदरती ड्रामा बनेको छ। यो कुदरती ड्रामा बनेको छ, त्यसैले प्रश्न उठ्न सक्दैन यो ड्रामा किन बन्यो यस्तो हैन भन्ने प्रश्न यसमा उठ्न सक्दैन। अब बाबाले जुन राम्रो मत दिनुहुन्छ त्यसैमा चलिरहनु छ। मैले त कोसिस गर्ने, मेहनत के गर्ने, अब ड्रामा राम्रो बनोस् भनेर बाबाको मतमा चल्ने, भगवानको आज्ञा अनुसार चले ड्रामा राम्रो बन्छ क्या हैन। अहिलेसम्म बन्यो ड्रामा, त्यो बन्यो किन बन्यो भन्ने त त्यहाँ प्रश्नै छैन। बनिसक्यो, बनी बनाऊ भयो, अब त किन बन्यो, कसले बनायो, भगवानले पनि यस्तो किन बनायो भन्नु प्रश्न छैन। बाबा भन्नुहुन्छ मेरो पनि ड्रामामा पार्ट छ, म पनि ड्रामा अनुसार आउँछु, ड्रामा अनुसार नै आएर तिमीलाई श्रीमत दिन्छु। अब ड्रामा अनुसार नै तिमी बाबाको श्रीमतमा चलेर अब अगाडिको लागि तिम्रो ड्रामा के बन्छ, राम्रो बन्छ। त्यसैले के गर्नु छ, बाबाले जुन राम्रो मत दिनुहुन्छ त्यसैमा चलिरहनु छ। वरदान, आजको वरदान छ बाबाको, बाबा समान वरदानी बनेर, बाबा समान वरदानी बनेर हरेकको दिललाई आराम दिने, हरेकको दिललाई आराम दिने मास्टर दिलाराम भव। हरेकको दिललाई आराम दिने मास्टर दिलाराम भव। बाबा दिलाराम त बच्चाहरू के भन्ने, बाबा समान मास्टर दिलाराम, हरेकको दिललाई आराम दिनेवाला दिलाराम। विस्तारमा, जो बाबा समान छन्, वरदानी मूर्त बच्चा छन्, बाबा समान वरदानी मूर्त बच्चा छन्, तिनले कहिल्यै कसैको कमजोरीलाई हेर्दैनन्। जो बाबा समान वरदानी मूर्त बच्चा छन्, तिनले कहिल्यै कसैको कमजोरीलाई हेर्दैनन्, ती सबैमाथि रहमदिल हुन्छन्। बाबा समान बनेका बच्चा के हुन्छन्, सबैमाथि रहमदिल हुन्छन्। जस्तो कसैको कमजोरी छ, जति ज्ञान सुने पनि योग गरे पनि त्यो कमजोरी जाँदै जान्न, परिवर्तनै हुँदैन। अब परिवर्तन उसको नभएपछि त दुःख पाउनु त उसैले हो नि, मैले पाउनु त होइन नि। तर अब मेरो आफ्नो कर्तव्य के हो त, विचारा भन्नु पर्यो क्या त्यसलाई। विचारा कस्तो पाठ त्यो आत्माको, परिवर्तन गर्नै गाह्रो, परिवर्तन हुनै गाह्रो। कति दुःख पाउला बिचारा, कति सजाय खाला बिचारा भन्नु पर्यो क्या त्यसलाई होइन। यस्तो र उस्तो भनेर आफै रिसाएर आफ्नै अवस्था खराब गर्नुको बजाय यो कस्तो पाठ रहेछ यो आत्माको, कति कमजोर आत्मा रहेछ होइन, के पद पाउला यसले, कति सजाय खाला यसले बिचारा भन्नु पर्यो। अब क्या केही अरू उपाय छ त त्योभन्दा? नखाने हुन्थ्यो भन्न पाएँ होइन, कमजोरी भनेको कुनै पनि कमजोरी, खानेकुरा त के आयो र
सुधार्ने कुरा आयो, संस्कारको स्वभावको परिवर्तन आयो, बोलीको परिवर्तन आयो, हरेक कुराको परिवर्तन हो नि, होइन र? त बाबा भन्नुहुन्छ अब नखाए नि हुन्थ्यो नि भन्न पर्यो, अब तर खाइहाल्छ नि कमजोरी भएपछि त, गल्ती गरेपछि त सजाय पाइहाल्यो नि, गल्ती नगरेको सजाय नखाने, गल्ती भएपछि त सजाय त खातामा लेखिहाल्यो। त्यही भएर बाबाले अस्तिको मुरलीमा के भन्नुभएको थियो, सकेसम्म सङ्कल्पमै आउन नदेऊ, सङ्कल्पमा आयो भने सङ्कल्पैबाट खतम गर, होइन? त कमसेकम त्यो खातामा त हुँदैन, सजाय त खानु पर्दैन, तर कर्ममा ल्यायो भने त खाता बनिहाल्यो अनि सजाय भागी भइहाल्यो। त्यही भएर के हुन्छन्, बच्चा बाबा समान बच्चा सबैमाथि रहमदिल हुन्छन्। जसरी बाबाले कसैको कमजोरीहरूलाई दिलमा राख्नुहुन्न। के गर्ने त, अब कसैको कमजोरी दिलमा राखेर पनि त अरूलाई झन् कसरी प्यार पार्न दिने त नि, होइन? सुधार्ने, अब रहमदिल बनेर शिक्षा दिने कुरा छुट्टै हो। दिलमा राखेर उसको प्रति दुश्मनी भावना राखेर पनि त काम भएन नि त, म ज्ञानी नै भएन नि त, वरदानी कसरी भएन, होइन? त्यही भएर बाबा भन्नुहुन्छ, जसरी बाबाले कसैको कमजोरीहरूलाई दिलमा राख्नुहुन्न, त्यस्तै वरदानी बच्चाहरूले पनि कसैको कमजोरी दिलमा धारण गर्दैनन्। देख्छन्, उडाइदिन्छन्, भुलाइदिन्छन्, दिलमा धारण गर्दैनन्। उनीहरू हरेकको दिललाई आराम दिने मास्टर दिलाराम हुन्छन्। बाबा समान बच्चा के हुन्छन्, हरेकको दिललाई आराम दिने मास्टर दिलाराम हुन्छन्। त्यसैले साथी हुन् वा प्रजा सबैले उनको गुणगान गर्छन्। चाहे मेरा साथी हुन्, साथसाथै आउने हुन्, चाहे मेरा प्रजा बन्नेवाला हुन्, म बाबा समान दिललाई आराम दिनेवाला बने भने मलाई मेरो गुणगान के गर्छन्, सबैले गर्छन्, होइन र? त म गुणगान गर्नेवाला बन्ने हो कि अवगुणगान गर्नेवाला? सबैले उनको गुणगान गर्छन्, सबैको दिलबाट यही आशीर्वाद निस्किन्छ, सबैको दिलबाट यही आशीर्वाद निस्कन्छ, यी त हाम्रो सदा स्नेही सहयोगी हुन्, होइन त? भले उसमा कमजोरी छ, तर मैले अब त्यो कमजोरीलाई विचार गर्नु पर्यो, अब सुधार्नको लागि शिक्षा सम्झाने दिनु पर्यो। अब सुधार्दैन भने विचार भन्ने उसको लागि मैले गर्न मिल्ने सहयोग दिइरहने भने उसबाट त मैले आशीर्वाद लिनु पर्यो नि त। कमजोरी हुनु, अवगुण हुनु उसको पाठ, मैले त्यस्ताबाट पनि के लिनु पर्यो, आशीर्वाद, दुआ लिने काम गर्नु पर्यो। दुआ लिनको लागि तीन माथि पनि रहमदिल बन्नु पर्यो, होइन? जस्तै हेर्नुहोस्, कुनै चिज फोहोर छ भने त्यो फोहोरले फोहोरलाई नै समात्छ। कमजोरी छ भने एउटा हजुरहरू सबैलाई अनुभव होला, कुनै कपडा लगाउँदा त्यो कपडा पुरानो भएको छ भने त्यो पुरानो कपडाले छिटो फोहोर समात्छ। एक दिन लगाउँदैमा त्यो मैला भइहाल्छ। नयाँ कपडा छ भने 4-5 दिनसम्म लगाउँदैन, त्यसले मैला समात्दैन, होइन? हो कि होइन? यो अनुभव छ नि? किनकि धेरै सफा छ, क्लिन छ, त्यसमा ताकत छ, बलियो छ। अब कमजोर हुँदै जान्छ अनि आफै फोहोरी हुँदै जान्छ, अर्काको फोहोर पनि छिटो समाइहाल्छ। हो कि होइन? हो। त्यस्तै हामीले अर्काको कमजोरी मेरो दिलमा बस्ने भनेको मेरो कमजोरी हो, किनकि म कमजोर भएर त उसको कमजोरी मेरोमा समायो। यदि म बलियो, म स्वच्छ, म सफा भए त उसको कमजोरी मेरोमा आउँदैन नि। त्यही भएर म के बन्नु पर्यो, म स्वच्छ बन्नु पर्यो, सफा बन्नु पर्यो, क्लिन बन्नु पर्यो, बलियो बन्नु पर्यो, नयाँ बन्नु पर्यो, ताकि सबैको कमजोरी हटाउनलाई सहयोग गरौँ, रहमदिल बनौँ, तर कसैको कमजोरी मेरोमा असर नपरोस्।
हिजो एउटा देखाएको थिएँ कि मोबाइलमा, के देखाएको थिएँ, दुईवटा नास्पाती सँगै थिए, एउटा कुहिएको एउटा राम्रो, एउटा कुहिएको नास्पाती एउटा राम्रो नास्पाती। अनि के भनेको थिएँ भन्दा अब त राम्रो नास्पाती यस्तै नकुहे पनि त्यसको दाग त पक्कै लगाइहाल्छ नि, सँगै बसेपछि लाग्दैन, सँगसँगै भएपछि त कुहिएको नराम्रो दाग त राम्रो नास्पातीमा लाग्छ लाग्दैन। त हामी पनि अब सबै त्यस्तै भएर रामदिल भनेर न्यारा प्यारा गरेर सेवा गर्ने, तर त्यसको प्रभाव चाहिँ मेरो आफूमा नपार्ने क्या होइन। त्यसबाट हरेक कुराको गुण लिनु पऱ्यो कि। एकजना पण्डितले सुनाएको थिएँ होइन, के अरे मच्छरबाट, माखाबाट, के अरे त्यो मौरीबाट, अनि हात्तीबाट, घोडाबाट, सबैबाट मैले गुण सिक्छु भनेर एउटा उसमा भनेछन् कि विद्वानले होइन। सबैमा केही न केही गुण छ, हामीले सबैबाट गुण लिनुपर्छ, किनकि म गुणवान बन्ने, म अवगुणवान बन्ने त होइन नि। त्यो सबैबाट गुण ल्याऊ, केही न केही गुण सबैमा छ होइन त। जे पनि यो साङ्ला मसिनमा हाने अब यो यसो निस्किन्छ, त्यो यति त्यसलाई मलाई मार्छन् कि पिछा भने यति छिटो दगुर्छ कि आफ्नो ज्यान बचाउनु है। त हामी पनि त नराम्रो बाटो जोगिन पऱ्यो नि त, आफूलाई बचाउनु परेन। हरेक चिजबाट गुण ल्यायो, एकुन्टा गुण सबैबाट ल्यायो, म कति गुणवान बन्छु। तर गुण लिनको बजाय सबैको अवगुण र कमजोरी मात्रै हेर्ने मेरो दृष्टिकोण भयो भने मेरो अवस्था कस्तो होला त। यही कुरामा हामीले एकदमै चिन्तन गरेर आफू बन्ने हो कि, अरूको प्रति रहमदिल बन्ने होइन, सहयोगी बन्ने, तर पर्फेक्ट आफू बन्ने पुरस्कार गर्ने। अच्छा फेरि सुन्नु, जो बाबा समान वरदानी मूर्त बच्चा छन् तिनले कहिल्यै कसैको कमजोरीलाई हेर्दैनन्, ती सबैमाथि रहमदिल हुन्छ। जसरी बाबाले कसैको कमजोरीलाई दिलमा राख्नुहुन्न, त्यस्तै वरदानी बच्चाहरूले पनि कसैको कमजोरीलाई दिलमा धारण गर्दैनन्। उनीहरू हरेकको दिललाई आराम दिने मास्टर दिलाराम हुन्छन्। त्यसैले साथी हुन् वा प्रजा सबैले उनको के गर्छन्, गुणगान गर्छन्। सबैको दिलबाट यही आशीर्वाद निस्किन्छ, यी त हाम्रो सदा स्नेही सहयोगी हुन्। भले म जस्तो भए पनि, म जति अगतिलो भए पनि सदा सहयोग नै गरेँ, मलाई माया नै गरेँ भन्छन् भन्दैन हो, त्यो गर्नेवाला हामी हुनु पर्यो। हामी मास्टर रहमदिल हौँ, मास्टर दिलवाला बाबाका, रहमदिल बाबाका बच्चा, मास्टर रहमदिल हौँ। स्लोगन छ, सङ्गम युगमा श्रेष्ठ आत्मा ऊ नै हो, सङ्गम युगमा श्रेष्ठ आत्मा ऊ नै हो जो सदा बेफिक्कर बादशाह छ। बेफिक्कर बादशाह, हिजो बाबाले भन्नु भएन तिम्रो माथि को छ, बाबा हुनुहुन्छ। जिम्मेवारी कसको, बाबाको होइन। हाम्रो तख्त कहाँ छ, तख्त कुन हो सङ्गम युगमा बच्चाको लागि, बाबाको दिल। ताज कुन हो, पवित्रताको ताज। अनि के को फिकर पनि हेर, राजा बादशाह बनाइदिनु छ बाबा होइन। त्यही भएर सङ्गम युगमा श्रेष्ठ आत्मा ऊ नै हो जो सदा बेफिकर बादशाह छ। मुरलीको सार, मिठे बच्चे तिमी अहिले सच्चा सच्चा पाठशालामा बसेका छौ, यो सत्सङ्ग पनि हो। यहाँ तिमीलाई सत्य बाबाको सङ्ग मिलेको छ जसले पार लगाउनु हुन्छ। प्रश्न, हिसाब किताबको खेलमा मनुष्यको समझ र तिम्रो समझमा कुन चाहिँ अन्तर छ? मनुष्यले सम्झन्छन् यो जुन दुःख सुखको खेल चल्छ, यो दुःख सुख सबै परमात्माले नै दिनुहुन्छ। तर तिमी बच्चाहरूले सम्झन्छौ यो हरेकको कर्मको हिसाब किताबको खेल हो। बाबाले कसैलाई पनि दुःख दिनुहुन्न, उहाँ त आउनुहुन्छ नै सबैलाई सुखको मार्ग बताउन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले कसैलाई पनि दुखी बनाएको होइन, यो त तिम्रो कर्मको फल हो, कर्मको फल हो। अब त्यो कर्मकै फल भोग्न पनि अब मैले भनेको मान्यो र मैले भनेको अनुसार चल्यो भने त्यो सुलीबाट काँडा हुन्छ, भालाबाट काँडाले कोपे जस्तो हुन्छ। यदि मैले भनेको मान्दैन भने सिएले जस्तो कोप्ने दुःख भालाले कोपेको अनुभव हुन्छ। त्यो सबै आफ्नो स्थितिमाथि निर्भर छ। स्थिति शक्तिशाली छ, भगवानको आज्ञाअनुसार चल्छ, बाबाको मद्दत छ भने त्यो ठुलोभन्दा ठुलो विघ्न पनि सानो हुन्छ होइन। स्थिति कमजोर छ भने सानो विघ्न पनि के हुन्छ, ठुलो हुन्छ। त्यही भएर अब
त हामी सुखी बन्ने हो, राम्रो कर्म गर्ने हो। ओम शान्ति, ओम शान्ति। आज सोमबार हो, आज पनि तिथिको भोग छ। हाम्रो भोग लगाउने भाइ त आउनुभएको छैन। हाम्रो राजेश बास्कोटा बुवाको नाममा उहाँले भोग लगाइदिनु। आज श्राद्ध घर श्राद्ध गर्दै हुनुहुन्छ। यहाँ बाबाले